नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। वर्तमान सरकारले पछिल्लो समयमा गरेका केही सकारात्मक निर्णयहरूले पर्यटन क्षेत्रमा ऊर्जा पैदा गरेको छ। वर्तमान सरकारले बाह्य पर्यटकको हकमा अन अराइभल भिसा उपलब्ध गराउने र शून्य क्वारेन्टाइनको व्यवस्था लागू गरेको छ। यसअघि 14 दिन क्वारेन्टाइन बस्नुपर्ने व्यवस्था थियो। यसका साथै बजेट मार्फत घोषणा भएको आन्तरिक पर्यटन प्रवर्धनका लागि 10 दिने पर्यटन काजको पनि कार्यविधि तयारमा सरकार जुटेको छ। यसले पर्यटन क्षेत्रमा केही सकारात्मक सङ्केतहरू दिएका छन्। आजको कार्यक्रममा हामी यिनैको सेरोफेरोमा रहेर नेपालको पर्यटनलाई आगामी दिनमा कसरी अगाडि बढाउनु पर्ला भन्ने विषयमा विश्व पर्यटन सञ्जालसँग आबद्ध नेपाल टुरिज्म बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीसँग छलफल गर्नेछौँ। दीपक सर, यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ। धन्यवाद। नेपालको जस्तो अहिले यो सरकारले पछिल्लो समयमा जुन निर्णयहरू गरे त्यसले पर्यटन क्षेत्रमा चाहिँ कस्तो खालको हलचल पैदा गरेको छ र यसले चाहिँ जस्तो नेपालको पर्यटनलाई पुरानै लयमा फर्काउनका लागि कस्तो खालको सन्देश दिएला भन्ने लाग्छ यहाँलाई? यो निर्णय वास्तवमा निकै महत्त्वपूर्ण निर्णय हो। यसले एउटा के छ भने नेपाल खुल्यो है अब भन्ने खालको विश्वव्यापी सन्देश दिन सक्ने भएको छ र साथसाथै नेपालमा अब करिब 20 महिना भयो यो महामारीबाट गुज्रिनु परेको। यसको सबैभन्दा ठुलो मार त पर्यटन क्षेत्रमै परिरहेको थियो र अहिले पनि परिरहेकै छ। नेपालका जति पनि यो सेवा प्रदायक होटल, ट्राभल, एयरलाइन्स, टुर गाइड जति पनि हुनुहुन्छ उहाँहरूमा सबभन्दा ठुलो उत्साह सञ्चार भएको छ र नेपाल पर्यटक पठाउने स्रोत बजारमा भएका टुर अपरेटर्सहरू पनि यसले गर्दा उत्साहित भएको छन्। अहिले एउटा कस्तो भने विश्वव्यापी रूपमा हामीले हेर्दाखेरि घुम्न जाने मान्छेहरू पनि कम छन् तर घुम्न जाने ठाउँ पनि कम छन् कि धेरै ठाउँहरू अझै पनि बन्दाबन्दीकै अवस्थामा अथवा स्ट्रिक्ट क्वारेन्टाइनमै बस्नुपर्ने त्यस्तो खालको छ। त्यस्तो परिवेशमा अहिले यो सरकारले गरिदिएको निर्णयले अब नेपाल चाहिँ मा पर्यटकीय गतिविधिहरू चलायमान हुन निकै सहयोगी भूमिका पुर्याउँछ। अझ 1-1.5 महिना अगाडि भइदिए भए यसको अझ राम्रो हुन्थ्यो, किनभने हाम्रो पहिचान भनेकै नेपालको यो पदयात्रा ट्रेकिङका लागि एकदम पपुलर डेस्टिनेसन हो र ट्रेकिङको सबैभन्दा मुख्य सिजन भनेकै फेरि यही सेप्टेम्बर, अक्टोबर, नोभेम्बर हो। तर केही छैन, अलि ढिलै भए पनि अब अहिले यो आइदिएको छ यो डिसिजन। यसले गर्दा यो अक्टोबर नोभेम्बरमा मिड अक्टोबरदेखि मेबी नोभेम्बर डिसेम्बरसम्ममा कम्तीमा 20-25% चाहिँ पुनरुत्थान हुन्छ कि भन्ने आश जगाएको छ। जस्तो सरकारले अहिले पछिल्लो समयमा वर्तमान सरकार आइसकेपछि आम नागरिकहरूलाई खोप पनि एकदम तदारुकका साथ दिइरहेको छ र अहिले नेपालमा यो कोभिडको पेसेन्टहरूको सङ्ख्या पनि तुलनात्मक रूपमा कम छ। तर यस्तो अवस्थामा पनि अहिले कतिपय मुलुकहरूले नेपाललाई अहिले पनि रेड जोनमै राखिरहेका छन्। नेपाललाई रेड जोनबाट हटाउनका लागि जबसम्म नेपाल रेड जोनमा रहन्छ तबसम्म ती देशका पर्यटकहरू आउने सम्भावना शून्य हुन्छ। त्यस कारणले नेपाललाई रेड जोनबाट हटाउनका लागि चाहिँ हाम्रो सरकारी तर्फबाट चाहिँ कस्तो खालको पहलको आवश्यकता देख्नुहुन्छ? यसमा अझ बढी कूटनैतिक पहल एकदमै आवश्यक छ। खास गरी एउटा के हुन्छ भने क्राइसिसको बेला, किनभने हामीलाई यो भूकम्प पछिको अवस्थामा पर्यटन पुनरुत्थान गर्दाखेरिका पनि केही अनुभवहरू छन्। यो धेरै सेक्टरहरूको टुरिज्ममा जति पनि सरकारवालाहरू छन् सबैको एउटै भोइस बनाउन सकिएन भने र त्यो भोइसलाई चाहिँ स्रोत बजारमा अथवा चाहिँ भनौँ न ती ठाउँमा लान सकिएन भने त्यसले त्यति काम गर्दो रहन्छ। अब अहिले हामीले देखेको नेपालमा धेरै राम्रा चिजहरू पनि भएको छन् कि तर स्रोत बजारलाई त्यो थाहा छैन। जस्तो म आफै पनि विगत यो करिब 1 महिनादेखि पोखरा, चितवन, यता जोमसोम, बर्दिया, नगरकोट, धुलीखेल लगायतका थुप्रै ठाउँ दामनमा म गएँ फिजिकली आफै पनि। इभन त्यहाँ नजाउन्जेलसम्म काठमाडौँ बसिरहँदा कतिपय साथीहरूलाई के थाहा छैन भने त्यहाँ भ्याक्सिन भयो होला र भने जस्तो छ। तर अब टुरिज्मको फ्रन्ट लाइनर त भ्याक्सिनेट भइसकेको छ सबै होइन। हुँदा समुदाय समेत यो भ्याक्सिन लगाइसकेको रहेछ क्या। अब यो चिजहरू त एकदम धेरै जानु पऱ्यो नि नियमित ढङ्गबाट विभिन्न च्यानलहरूबाट। त्यो गइदियो भने अलिकति सहज हुन्छ। मलाई लाग्छ अब अलिकति हामीले एउटा चाहिँ वन भोइस अथेन्टिक चिजहरूमा बनाउन सक्नु पर्यो। अब अर्को चाहिँ त्यहाँ अब हिजो अस्ति मात्रै एउटा समाचार आएको थियो काठमाडौँ उपत्यका जहाँ सबैभन्दा बढी जनसङ्ख्या छ त्यही पनि करिब 70% को हाराहारीमा भ्याक्सिनेट भइसकेको छ होइन। अब केही समय अगाडि एउटा अन्तर्राष्ट्रिय यो सर्वे पनि गरिदो रहेछ, मैले ठ्याक्कै त्यसको नाम बिर्सेँ।
यो यो त्यो देशका जनताको इम्युनिटी कति छ भनेर हेर्ने होइन। अब त्यसले पनि रोग प्रतिरोधात्मक क्षमता भन्छ त्यो होइन, नियरली 68% चाहिँ नेपालीमा छ, जुन चाहिँ वान अफ द हाइएस्ट हो विश्वका अरू देशहरूको तुलनामा। यस्ता यस्ता फ्याक्ट्सहरू जसले चाहिँ कन्भिन्स गर्छ लिएर हामीले चाहिँ सञ्चार गर्न सक्यो भने त्यो हुन्छ, यो एकदमै आवश्यक छ। अब अहिले केही देशहरूले गर्दै पनि गएको छन्, जस्तो जर्मनीले नेपाललाई अहिले त्यो रेड लिस्टको त्यो हटायो होइन। अब कतिपयले 3टा लिस्ट राख्ने गरेका छ उनीहरूले, रेड, ग्रिन र एम्बर। अब कतिपयले एम्बर लिस्टमा राखेका छन्, त्यो भने एक खालको वेटिङ जोनमा राखेको जस्तो हो। अब बेलायत जस्तो देशले अझै राखिसकेका छैन। फेरि सबैभन्दा ठुलो यो पर्यटन प्रवर्धनको एउटा जुन जमघट हुने प्लेटफर्म छ यही नोभेम्बरमा त्यही हुँदैछ फेरि होइन। अब त्यो भइदिएन फेरि हाम्रो यो नेपालबाट प्रवर्धनका लागि जान सक्नुहुन्न। त्यो हिसाबले चाहिँ एकदमै छिटो र एकदम बलियो र एकदम प्रभावकारी समन्वय कूटनैतिक तहबाट चाहिँ आवश्यक छ यसमा। जस्तो अहिले पछिल्लो समय नेपालका महत्त्वपूर्ण धार्मिक स्थलहरू पनि अब सर्वसाधारणका लागि खुल्ला भएका छन् र हामीले भारतीय पर्यटकको हकमा चाहिँ एन्टिजेन परीक्षणकै आधारमा चाहिँ आउन दिने भनेर नियम पनि लागू गरिसकेका छौँ। यो अवस्थामा भारतबाट धार्मिक पर्यटकहरू चाहिँ बढीभन्दा बढी ल्याउनका लागि हामीले कसरी अगाडि बढ्नु पर्ला, के गर्नु पर्ला यसमा? वास्तवमा हरेक यो सङ्कटपछि अथवा महामारीपछि रिभाइभ हुने एकदमै कम सेक्टर छन्, त्यो मध्येको धार्मिक पर्यटन चाहिँ एकदम महत्त्वपूर्ण हो। एउटा त आन्तरिक नै हो होइन, किनभने नजिकको हुन्छ, यो खुल्ला बित्तिकै हिँडिहाल्ने खालको हुन्छ। अर्को यो रिजनल टाइपको हो, अर्को यो बिजनेसको हो। बिजनेसमा किनभने अलिकति खुल्यो भने ल अब फेरि एग्रेसिभ मार्केटिङ गरौँ भन्ने कम्पल्सन हुन्छ। अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ धार्मिक किन छ भने यो अब भनौँ न, अब महामारी पनि नियन्त्रणमा आउन थाल्यो, यो सक्यो, अब नयाँ जीवन सुरु गर्नुपर्छ, कहीँ न कहीँ ब्लेसिङ लिएर अथवा चाहिँ भगवान्को आशीर्वाद लिएर सुरु गरौँ नि त भन्ने धेरैको चाहना हुन्छ कि। र अहिले पनि इन्क्वायरिजहरू धेरै आइरहेछन्। अब फेरि अहिले यो स्वास्थ्य सम्बन्धी अलिकति यो र रोग सम्बन्धीको महामारी भए भएर मान्छेलाई डर पनि त्यत्तिकै छ। र त्यो हिसाबले यो यस्ता ठाउँहरू हामीले खोल्दै गर्दा एकातिर चाहिँ हामीले एकदमै यहाँ प्रोटोकलहरू मेन्टेन गरेका छौँ, चिजहरू एकदमै सुरक्षित छन् भन्ने त्यो विश्वसनीयता दिन पनि जरुरी छ भने, अर्कोतिर चाहिँ हामी अब खोल्यौँ है, अब ह्यासल छैन, अब आउनुहोस् भनेर चाहिँ एउटा वेलकमिङ सन्देश जान पनि जरुरी छ। अब अहिले त्यति धेरै चाहिँ त्यो गइरह पाइँदैन कि, अब त्यो चाहिँ छिटोभन्दा छिटो जाओस्। र अर्को चाहिँ मैले देखेँ यही क्राइसिसको बेला एउटा यो सबै ठाउँमा पनि हामी जान सक्दैनौँ। अहिले यो बबल कोरिडोर मार्केटिङ स्ट्राटेजी नेपालले चाहिँ तुरुन्त बनाउनुपर्छ जस्तो लाग्छ। वास्तवमा यो केही समय अगाडि बनाएर राखेर अहिले रेडी टु मुभ अवस्थामा भइदियो भए अझ राम्रो हुन्थ्यो। त्यो पनि कस्तो भनेपछि अब कहाँको टुरिस्टहरू नेपाल आएर फर्किँदा पनि उनीहरूलाई आफ्नो देशमा क्वारेन्टाइन बस्नु पर्दैन, त्यस्ता देशहरू चाहिँ हामीले बढी आइडेन्टिफाई गरेर टार्गेट गर्ने कि। अब अहिले सरसर्ती हेर्दाखेरि चाहिँ अघि हामीले नाम लिएका जस्तो युरोपका केही कन्ट्रिजहरू छन्, जर्मन लगायतको, सबै भइसकेको छैन त्यो। जस्तो बेलायतमा फेरि फर्किँदाखेरि क्वारेन्टाइन बस्नुपर्छ। अब यहीँ हेऱ्यौँ भने इन्डियामा हाम्रो त्यो खुला छ, चाइनामा छैन अहिले होइन। अब जस्तो थाइल्यान्ड जस्तो देशमा हामीले अहिले प्रवर्धन गर्न सक्दैनौँ, किनभने आयो भने हामी त ओपन छौँ तर फर्किँदाखेरि उसलाई क्वारेन्टाइन बस्नुपर्छ। अब यस्ता देशहरू चाहिँ हामीले आइडेन्टिफाई गर्ने। अब अहिले सरसर्ती हेर्दाखेरि चाहिँ इन्डिया, बङ्गलादेश, दुबईमा अब धेरै ठुलो सेगमेन्ट छ, विभिन्न कन्ट्रीका मान्छेहरू बस्छन्, इजरायल, यस्ता देशहरू छन्। त्यस्ता देशहरूमा चाहिँ एग्रेसिभ मार्केटिङ हामीले गर्न सक्यौँ भने अलि छिटो र अलि राम्रोसँग हाम्रो पर्यटन पुनरुत्थान हुन सक्ने देख्छु म। जस्तो यहाँले भन्नुभएको जस्तै हामी कतिपय कुरामा हाम्रो प्लानिङमा चाहिँ हामी जहिले पनि पछाडि छौँ। जस्तो यही अहिले यहाँ भन्नुभएको जस्तै जुन मार्केटिङको प्लानिङ हामी पहिल्यै गरिसक्नु पर्थ्यो, अहिले हामी रेडी टु मुभ हुनुपर्ने अवस्था भने जस्तै हामी कहाँ 2टा अन्तर्राष्ट्रिय विमानस्थलहरू लगभग अब छिट्टै नै तयारी अवस्थामा, 1 वर्षभित्रै तयारीमा आउने, सञ्चालनमा आउने तयारीमा छन्। त्यसबाट बढीभन्दा बढी फाइदा लिनका लागि हामीले अहिलेदेखि नै प्लानिङ गरेर अगाडि बढेनौँ भने विमानस्थल चाहिँ सञ्चालन आउँदैमा त्यहाँ चाहिँ एयरलाइन्स आएर बस्छ भन्ने पनि हुँदैन, किनभने उनीहरूको सेड्युल त 1-2 वर्ष अगाडिदेखिकै प्लानिङमा हुन्छ। त्यस कारणले त्यो खालको जस्तो अब लुम्बिनीकै कुरा गर्दा हामीले चाहिँ त्यसको उपयोग बढी गरेर त्यसबाट बढी फाइदा लिनलाई र बौद्ध धर्मावलम्बीहरूलाई चाहिँ सिधै त्यहाँ उतार्नका लागि चाहिँ अहिलेदेखि कस्तो खालको स्ट्राटेजी तय गरेर अगाडि बढ्दाखेरि चाहिँ बेनिफिट होला? यो निकै महत्त्वपूर्ण पक्ष उठाउनु भयो यहाँले। वास्तवमा हामी कहाँ आजका दिनमा पनि एयरपोर्टहरू, एयरलाइन्सहरू चाहिँ मार्केटिङ गर्नुपर्ने, बजारीकरण गर्नुपर्ने, प्रवर्धन गर्नुपर्ने चिज हुन् है भन्ने बुझाइ नै बनिसकेको देख्दिनँ म अझै पनि होइन। अब त्यो वास्तवमा अहिले अब हिजो अस्ति नै न्युजमा आएको छ, जस्तो पोखराको एयरपोर्ट यो जनवरीमा टेस्ट फ्लाइट गर्ने,
त्यसको केही समयपछि रेगुलर फ्लाइट्सको लागि यो गर्ने भनेपछि अब अहिले ग्राउन्ड ह्यान्डलिङको लागि दिने हो होइन। अब कुन कुन एयरलाइन्सलाई हामीले अप्रोच गर्ने हो अहिले नै गएर ल अब हाम्रो 6 महिनापछि तयार हुन्छ होइन, अनि तयार भएकै दिन चाहिँ यति फ्लाइट्सहरू आउनु पऱ्यो। अब सुरुमा के इन्सेन्टिभ दिने हो त्यसै आउँदैन नयाँ ठाउँहरूमा होइन। अब कतिपय ठाउँमा चाहिँ हाम्रो इक्विपमेन्ट्सकाहरू बारेमा विश्वसनीयता दिनलाई ब्रिफिङ गर्नुपर्ने होला होइन। अब यी सबै चिजहरूको एउटा कम्पोजिट प्याकेज चाहिँ साइडमा त्यत्तिकै महत्त्वका साथ जति यता चाहिँ यो भौतिक निर्माण भइरहेछ त्यत्तिकै यता चाहिँ यो सफ्टवेयरको पार्टमा पनि महत्त्वका साथ हिँड्नुपर्ने हो। यो चाहिँ के छ भने पहिला एयरपोर्ट बनोस् अनि गरौँला भनेर त्यो ढिलो भइसक्छ, वास्तवमा त्यो धेरै ढिलो भइसक्छ। अब हाम्रो यो कार्यक्रममा अथोरिटीहरूले सुनिराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ यो सुझाव म दिन चाहन्छु। धेरै एयरपोर्टहरूमा धेरै जस्तो हामीले विभिन्न खालका एक्जिबिसन र एक्सपो गर्छौँ नि, यस्तो खालको लागि पनि विभिन्न खालका एक्सपोहरू हुन्छन् जहाँ चाहिँ एयरलाइन्सहरू, एभिएसनका अथोरिटिजहरू, इक्विपमेन्ट सेल गर्नेहरू आएका हुन्छन्। त्यहाँ गएर हामीले चाहिँ मार्केटिङ गर्ने बेला चाहिँ एकदम भइसक्यो हो। यो एउटा चाहिँ त्यसरी मास उसमा जाने, अर्को चाहिँ हेड अन नै गरेर अब जस्तो भनौँ न यहाँले अघि भन्नुभयो लुम्बिनीको हाम्रो यो बन्दैछ भने एयर एसिया बिचमा हट्यो। अब एयर एसिया जस्तो यो बुद्धिस्ट कन्ट्रीहरूबाट आउने फ्लाइटहरू थाइल्यान्डबाट, म्यानमारबाट होइन, भियतनाम, क्याम्बोडियाबाट, जापान, कोरियाबाट यस्ता मार्केटहरूबाट कुन कुन एयरलाइन्स आउन सक्लान्। अब त्यसलाई हामीले अर्को चाहिँ यो सर्ट हल डेस्टिनेसनमा अहिले काठमाडौँको ठुलो लोड चाहिँ मिडल इस्टमा कनेक्ट गर्दाखेरि भएको छ होइन। अब काठमाडौँको लोडलाई चाहिँ कम गर्नको लागि कतिवटा एयरलाइन्स त्यहाँ लान सकिन्छ। यी सबै क्यालकुलेसन र प्रोजेक्सन र एउटा डिजाइनिङका कामहरू र एट द सेम टाइम यो कन्सर्न स्टेक होल्डरसँग कम्युनिकेसनका कामहरू चाहिँ एकदमै एग्रेसिभली हुनुपर्ने देखिन्छ। त्यो होस् छिटै। जस्तो पर्यटन पूर्वाधारको कुरा गर्दा हामी कहाँ अहिले पनि पर्यटन पूर्वाधारका हिसाबले हामी कमजोर अवस्थामै छौँ। हुन त पछिल्लो समय नेपालमा इन्टरनेसनल यो ब्रान्ड होटलहरूको, चेन होटलहरूको आगमन पनि क्रमशः बढ्दो रूपमा छ। जस्तो अब यसमा सरकारले मात्र लगानी गरेर त्यो सम्भव पनि हुँदैन। त्यस कारणले अब यहाँ लामो समय पर्यटनमै संलग्न हुनुभएको हिसाबले नेपालमा यो पर्यटन क्षेत्रमा लगानी बढाउन, पूर्वाधारमा लगानी बढाउनका लागि अहिले हामीसँग भएको नीति नियम पर्याप्त छन् कि छैनन् र त्यसमा कस्तो खालको इनिसिएटिभ चाहिँ आवश्यक छ जस्तो यहाँलाई लाग्छ? मलाई लाग्छ अब नेपालको पर्यटनको भनौँ न एउटा सबैभन्दा ठुलो समस्या, चुनौती जेसुकै भनौँ हामी, पर्यटनलाई उजागर हुन नदिएको सबैभन्दा ठुलो समस्या नै पूर्वाधारको अवस्था हो। अब आजका दिनमा कतिपय पर्यटकहरू नेपाल आउन खोज्दाखेरि पनि आउने बाटै छैन कि। जस्तो अब सिजनमा त टिकटै पाउँदैन, पायो भने पनि 50-60 हजार पर्ने फ्लाइटको कस्टलाई 3 लाख, 4 लाख, 5 लाखसम्म तिर्नुपर्ने अवस्था। अब त्यस्तोमा त हामी कसरी एउटा सहज पर्यटक र एकदम बढिरहेको पर्यटकको कल्पना गर्न सक्छौँ र होइन। त्यो हिसाबले अहिले यो पूर्वाधारको समस्यालाई हटाउनका लागि जस्तो अब होटल जस्तो होइन, अब ट्रान्सपोर्ट जस्तो आदि इत्यादिमा त निजी क्षेत्र आउला, तर यो भौतिक पूर्वाधार र ठुल्ठुला पूर्वाधारमा चाहिँ त्यति आउन सक्दैन। अब यसमा चाहिँ जम्मी के हो भने जम्मा दुईवटा पोइन्टहरू महत्त्वपूर्ण हुन्छन् कि राज्यसँग यस्तो क्षमता हुनु पऱ्यो कि आफै धनाधन लगानी गरेर अगाडि बढ्न सक्नु पऱ्यो। अब त्यो पनि गर्न सकिरहेको छैन विभिन्न कारणले। अब 1 वर्षमा सक्छु भने योजना 7, 9, 10 वर्षमा पनि सकिरहेको हुँदैन होइन। एकातिर त्यो अवस्था छ, त्यो सुधार गर्न सक्नु पऱ्यो। होइन भने बाहिरबाट आउने लगानीलाई एकदमै झन्झट नराखिकन होइन, स्वागत गरिकन, सहयोग गरिकन तुरुन्तै हुन सक्ने हामीले बनाउन सक्नु पऱ्यो। अब यो दुइटैमा हामी त्यति तयार देखिरहेको छैनौँ। त्यो हिसाबले मैले देख्छु अब आफ्नो भित्रको त स्रोत पनि कमी छ र अरू चाहिँ यसलाई चाहिँ ह्यान्डल गर्ने क्षमता पनि कमी छ। अब आजका दिनमा हामीले हेर्दाखेरि हाम्रा विकासका खर्चहरू, बाटोको, पूर्वाधारको एकदमै कम खर्च भइरहेको हुन्छ क्या वार्षिक बजेटको समीक्षा गर्दाखेरि पनि। त्यही हिसाबले हाम्रो इन्ट्रेस्ट अनुसारको जसले पूर्वाधार निर्माण गर्छ, जसले चाहिँ रोजगारको एकदमै धेरै सिर्जना गर्न सक्छ, त्यस्ता ठाउँहरूलाई चाहिँ हामीले लगानीका लागि खुला गर्न सक्नुपर्छ वन विन्डो पोलिसीबाट। हुन त लगानी बोर्ड आएको छ, तर अझै यसलाई चाहिँ अझ प्रभावकारी ढङ्गबाट हामी लैजान सक्छौँ। अहिले मलेसियाले गरेको सबभन्दा ठुलो चमत्कारिक चाहिँ उहाँहरूको एउटा सूत्र भनौँ न, यो यही नै थियो। अहिले पछिल्लो दिनमा हामीले एकदमै सिक्न सक्ने चाहिँ यहीँ हाम्रो छिमेकी देश बङ्गलादेश र भियतनामबाट हामीले धेरै कुरा सिक्न सक्छौँ यो लगानी भित्राउने मामलामा र लगानी बढाउने मामलामा। धेरै चिजमा हामी ढिलो भइसकेका छौँ र अब पनि ढिलो गर्ने छुट चाहिँ हामीसँग छैन। जस्तो यहाँले भन्नुभयो जस्तै नेपालमा आउन चाहने विदेशी पर्यटकहरूका लागि सबभन्दा ठुलो हडल्स भनेकै यो हवाई भाडा चाहिँ महँगो हुनु हो। अब हामी बारम्बार सुन्छौँ नेपालमा हवाई भाडा महँगो हुनुको पछाडि चाहिँ फ्युलको कस्ट र ग्राउन्ड ह्यान्डलिङका कारणले हो भन्ने कुराहरू सुन्छौँ। फेरि अब हामी पर्यटन प्रवर्धन गर्नु पर्यो भनेर पनि भनिरहेछौँ
होइन हाम्रो टार्गेट चाहिँ तपाईँको 20 लाख 25 लाख टुरिस्टलाई ल्याउने हाम्रो टार्गेट पनि छ। यस्तो अवस्थामा अब हामीले यो हवाई भाडालाई कम गर्नका लागि सरकारको तर्फबाट गर्नुपर्ने कुरा चाहिँ के जस्तो लाग्छ यहाँलाई? अहिले यो महामारीकै सन्दर्भमा कुरा गर्नु पर्दाखेरि के छ भने 3-4वटा भ्यालु खोजेर टुरिस्ट निस्कनेवाला चाहिँ हिँड्न होइन। एउटा त ऊ जाने गन्तव्य कतिको सुरक्षित छ भन्ने होइन। अर्को चाहिँ के छ भने अब अहिले विभिन्न खालका प्रोटोकलहरू फलो गर्दाखेरि जस्तो भनौँ न डिसइन्फेक्ट गर्नुपर्ने, ठाउँ ठाउँमा सरसफाइका चिज राख्नुपर्ने, स्टिल लाउनु, अनेक चिजको छ नीति प्रोटोकलहरूको। त्यसले गर्दा मान्छेहरूलाई यो हवाई कस्ट महँगो भएको छ कि पहिलाभन्दा पनि भन्ने खालको बुझाइ पर्न गएको छ होइन। अर्को जाने ठाउँहरू ह्यासल छ कि भन्ने खालको। यो मध्ये चाहिँ अब यातायातसँग पर्यटनको साइनो एकदमै महत्त्वपूर्ण रूपले जोडिया हुन्छ। हामीले यो पर्यटन विकासको इतिहासै हेऱ्यौँ भने पनि जस्तो अब सुरुमा रेलवेको इन्भेन्सनपछि त्यो नजिकका गन्तव्यहरूमा एकदमै जस्तो अब यो ठुल्ठुलो पहिला चाहिँ भास्को डी गामा अब थोमस कुक जस्तो एजेन्सीहरूले त त्यो प्याकेज सुरु गरेकै ट्रेनमा मान्छेहरूलाई एक ठाउँबाट अर्को ठाउँ लगेर सुरु गराएको थियो कि प्याकेज भन्ने सिस्टमै त्यसरी आएको थियो। त्यसपछि फ्लाइट आइसकेपछि अझ भयो, सिपर भइसकेपछि अझ भयो। अनि त्यो भइसकेपछि अब पूर्वाधारमा त हामी तयार हुनै पऱ्यो, त्यो नभए त हामी सक्दैनौँ। अब अहिले हामी कहाँ हेर्ने हो भने एयरलाइन्सले नै हो टुरिस्ट ल्याउने होइन। अब आजका दिनमा पनि 80% बढी बाई एयर आउँछन्, 20% जस्तो मात्रै बाई ल्यान्डबाट आइरहेछ टोटल टुरिस्टकोमा होइन। अब यो नियन्त्रणलाई अलिकति खुकुलो बनाउनलाई 2-3वटा चिज चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ। अब यी निर्माणाधीन एयरपोर्टहरू छिटोभन्दा छिटो सक्ने, काठमाडौँको अहिले अलिकति एक्सपान्ड भएको छ पहिलाभन्दा र अलि बेटर पनि भएको छ। अब अहिले चाहिँ अर्को के छ भने आउने एयरलाइन्सलाई केही न केही इन्सेन्टिभ हामीले दिनुपर्ने हुन्छ ताकि टुरिस्टलाई फ्लाइट कस्ट सस्तो परोस्। किनभने धेरै टुरिस्ट हामीलाई चाहिएको छ, यता यो होटलमा, रेस्टुरेन्टमा, ट्रान्सपोर्टमा धेरै लगानी भएको छ होइन। एउटा चाहिँ त्यतातिर हामीले गर्नुपर्ने म देख्छु। र अर्को पाटो चाहिँ यो विभिन्न खालका फीहरू जस्तो ग्राउन्ड ह्यान्डलिङमा हामी कहाँ एकदम महँगो हो, पार्किङ पनि यहाँको ल्यान्डिङ एन्ड पार्किङ चार्ज पनि एकदमै महँगो हो। अब हुन त अहिले अलिकति $100-150 घट्यो यो एटिएफ भन्छ यो फ्युलमा होइन। तर अझै पनि कम्पेयर टु इभन हाम्रै कोलकाता दिल्लीभन्दा हामी अलमोस्ट डबल महँगो छौँ क्या आजकै दिनमा पनि यो फ्युल कस्टमा। त्यो हुँदाखेरि चाहिँ हामीलाई धेरै घाटा भइरहेछ। यी चिजहरू चाहिँ हामीले अलिकति अलिक व्यावसायिक हिसाबले हेर्नु पऱ्यो कि यता घुमाउँदा यता कति आउँछ, आउनेतिर बढी हेर्नु पऱ्यो। हामीका चाहिँ कस्तो भने भएको चिज चाहिँ खर्च नगर्ने, तर भोलिका दिनमा यहाँबाट चाहिँ बढी हुन्छ भनेर चाहिँ अलिकति स्मार्टली हेर्न सकिरहेको छैनौँ। त्यो चाहिँ एकदमै हेर्नुपर्छ। अब एयरलाइन्सलाई हामीले एन्करेज गर्नु सकेनौँ, बढीभन्दा बढी एयरलाइन्स हामीले जोड्न सकेनौँ भने हाम्रो पर्यटन चाहिँ सजिलै पुनरुत्थान हुँदैन। यत्रो धेरै लगानी हामीले भित्राइरहेछौँ, खास गरी होटलमा होइन। अस्ति भर्खरै म यो नेपालगञ्ज, भैरवा, विराटनगरतिर जाँदा पनि 4 स्टार 5 स्टार क्याटेगोरीको थुप्रै होटलहरू आइरहेछन् कि। अब लगानी डुब्नु भनेको राज्यको उत्पादकत्व घट्नु पनि हो। त्यो हिसाबले चाहिँ यो भइसकेको र हुन गइरहेको लगानीलाई डुब्न दिनु हुँदैन। अब यसलाई बचाउने उपाय थुप्रै छन्, त्यहाँतिर हामीले धेरै गहन ढङ्गले काम गर्नु जरुरी छ। यहाँले अघि पनि भन्नुभयो नेपालको मुख्य आकर्षण भनेको पदयात्रा पर्यटन नै हो। तर पछिल्लो समय यो विकास क्रमसँगै हाम्रा स्थापित पदमार्गहरू चाहिँ नासिँदै गइरहेका छन्। त्यसले गर्दा हाम्रो पहिलाको जुन पदयात्राको जुन समय थियो त्यो समय पनि घट्दै गइरहेछ। यसले अल्टिमेटली हामीलाई चाहिँ घाटा नै गरेको छ, किनभने पर्यटकको पसाइ अवधि पनि त्यसले घटाइरहेछ। त्यस कारणले अब यो यस्तो अवस्थामा चाहिँ होइन यहाँका सङ्घ संस्था, सरकार, पर्यटन बोर्डले चाहिँ नयाँ नयाँ पर्यटकीय पदयात्रा मार्गहरू पहिचान गर्नका लागि चाहिँ अहिले खासै त्यति काम भएको जस्तो देखिँदैन। जस्तो अब हामीसँग अहिले 3 तहको सरकार पनि छ होइन, केन्द्र, स्थानीय र प्रदेश। ती सरकारहरूको पनि पर्यटन प्रबन्धनको पैसा भनेको खालि भ्यू टावर बनाउनेमा मात्र खर्च भइरहेछ। त्यस कारणले यो कतिको जायज देख्नुहुन्छ र यसमा चाहिँ कसरी काम गर्नु पर्ला यी 3 तहका सरकारले? यसमा पनि अलिकति सुधारको आवश्यकता म देख्छु। खास गरी हाम्रा यो स्थानीय सरकारदेखि प्रदेश सरकार, केन्द्रीय सरकार जति पनि नेतृत्व गरिराख्नु भएको छ उहाँहरूमा अलिकति बुझाइको कमी हो कि जस्तो लाग्छ मलाई। अब उत्साह, जोस एकदम राम्रो छ, आफ्नो क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाऊँ भन्ने होइन, एकदम राम्रो हो कि त्यो चाहिँ। उहाँहरूले यसको महत्त्व पनि बुझ्नु भएको छ, तर कसरी हुन्छ त भन्ने आइडिया चाहिँ त्यति छैन। अघि यहाँले पनि एक्जाम्पल दिनुभयो, हामी पनि धेरै ठाउँहरूमा हिँड्दाखेरि
पर्यटकीय गन्तव्य बनाउने भनेकै भ्यू टावर बनाउने र तारबार गर्ने, कहीँ ताल छ मन्दिर छ भने तारबार गरिदिने, साइनेज राखिदिने, त्यतिमा हुन्छ भन्ने छ। त्यो होइन वास्तवमा। यसलाई चाहिँ अलिकति यो अब फेरि टुरिज्ममा वास्तवमा हामी नयाँ गन्तव्य पनि होइन, धेरै राम्रो अनुभव भएको गन्तव्य हो। तर के छ भने त्यो एक्सपर्टिज, सारा एक्सपर्टिज काठमाडौँको निजी क्षेत्रसँग छ, तर उत्साह र रिसोर्स चाहिँ हाम्रो स्थानीय तहमा छ कि। अब यो ग्यापलाई चाहिँ अलिकति ब्रिज गरिदिन सक्यौँ भने हामीले यहाँको एक्सपर्टिजलाई त्यहाँको उत्साहसँग जोड्न सक्यौँ भने त्यसले निकै राम्रो फल दिन सक्छ। म धेरै स्थानीय निकायका साथीहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने त्यो काठमाडौँमा भएको व्यावसायिक एक्सपर्टिजसँग जोडिनुहोस्, जति जोडिनु भयो त्यति राम्रो गर्न सक्नुहुन्छ उहाँहरूले होइन। अब अर्को चाहिँ अलिकति इन्टिग्रेटेड अप्रोचमा हामी कहाँ भइरहेको छैन। जस्तो अब केही समय अगाडि 100वटा गन्तव्य भनेर पहिचान भयो, त्यसपछि फेरि अर्को मन्त्री आउनुभयो 200वटा गन्तव्य बनाउनु भयो त्यसलाई होइन। अब त्यसमा पनि उहाँको गर्छु भन्ने चाहना त राम्रै थियो होला, तर त्यसरी पनि हुँदैन कि। त्यो चाहिँ लिमिटेड रिसोर्स भएको कन्ट्रीले एकदमै राम्रोसँग आइडेन्टिफाई गरेर कामहरू गर्नुपर्ने हुन्छ। अब गन्तव्य भनेका कस्ता हुन्छन् भने 4-5वटा चिजका इन्टिग्रेटेड हो, जाने बाटो हुनु पऱ्यो, त्यहाँ गतिविधिहरू हुनु पऱ्यो, अब आवासका संरचना हुनु पऱ्यो, त्यो पनि स्तरीय हुनु पऱ्यो होइन। अब यी सबै चिजमा त लगानी लाग्छ नि, एउटा क्यालकुलेसन त हुन्छ नि। अब त्यस्तो खालको प्लान चाहिँ हामी कहाँ छैन कि। अब त्यो हुन सक्यो भने र अर्को कुरा म यहाँ के भन्न चाहन्छु भने वास्तवमा अहिले संसारभरि धेरै ठाउँहरूमा सर्वे भएको छ। अब यो महामारीपछि कस्तो गन्तव्य रोजाइ हो त अब घुम्न जाने पर्यटकहरूको भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ 3टा कुराहरू चाहिँ प्राइमेरीली आउने गरेको छ। एउटा चाहिँ नेचर बेस्ड डेस्टिनेसनहरू होइन, जहाँ चाहिँ प्राकृतिक होस् एउटा दृश्यहरू। अर्को चाहिँ यो आइसोलेसनमा हुने एक्टिभिटिजहरू, ग्रुपका ग्रुप एकैपल्ट गर्ने खालको नभएको र क्राउड कम हुने ठाउँहरू। अब अहिले त हामीले भनौँ न स्थापित गन्तव्यभन्दा नयाँ गन्तव्य बनायौँ भने के भन्न सक्छौँ भने अब तपाईँहरूको सुरक्षाका लागि हामीले नयाँ गन्तव्य बनाएको हो, त्यहाँ क्राउड छैन होइन, त्यो एरियामा चाहिँ आइसोलेसनमा एक्टिभिटिजहरू हुन्छन् भनेर चाहिँ हामीले प्रचारित गर्ने र नयाँ ठाउँ उजागर गर्ने चाहिँ यो चाहिँ एकदमै सही समय हो र यसको सदुपयोग हामीले गर्नुपर्छ। हस्, हाम्रो निर्धारित समय सकिएको छ। मलाई यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को विषयमा अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिसम्मको लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।